नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। भगवान बुद्धको वचन सङ्ग्रहित त्रिपिटकको पहिलो पिटक सूत्र पिटकमा भएका 5वटा निकायमध्ये चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 128औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा हामीले यो अङ्गुत्तर निकायको 11वटा निपातहरूमध्ये दोस्रो निपात, जसलाई डुक निपात भनिन्छ, र त्यसमा पनि विभिन्न पन्नासकमा विभाजन गरिएको मध्ये पहिलो सकाएर दोस्रो द्वितीय पन्नासकको कुरा थालनी गरेका थियौँ र त्यसैलाई निरन्तरता दिँदै म आज त्यही डुक निपातको द्वितीय पन्नासकमा पनि विभिन्न वर्गमध्ये पहिलो वर्ग, जसलाई पुड्गल वर्ग भनिएको छ, र त्यसमा भएका 12वटा सूत्रहरूको मध्ये 2टा सूत्रको चर्चा हामीले गएको एपिसोडमा गऱ्यौँ र अब तेस्रो सूत्रमा बुद्धले के भन्नुहुन्छ त्यो कुरालाई म लिएर आएको छु। आदरणीय दर्शक महानुभावहरू, यो पुड्गल वर्गको तेस्रो सूत्रमा बुद्ध भन्नुहुन्छ, भिक्षुहरू हो, लोकमा 2 प्रकारका व्यक्तिहरूको मृत्यु धेरै मानिसहरूको अनुतापको कारण बन्दछ अरे। 2 प्रकारका व्यक्तिहरूको मृत्युको कारणले अनुताप बन्छ। को त ती 2 व्यक्तिहरू भन्दाखेरि तथागत अरहत सम्यक सम्बुद्ध र चक्रवर्ती राजा। आदरणीय महानुभावहरू, गएको एपिसोडमा हामीले तथागत अरहत सम्यक सम्बुद्ध र चक्रवर्ती राजाको प्रादुर्भावले बहुजन हित र बहुजन सुखको कारण बन्छ र ती 2 व्यक्तिहरू आश्चर्यजनक व्यक्तिको रूपमा पनि लिएको छ भन्ने कुरामा चर्चा गऱ्यौँ। र अब तेस्रो सूत्रमा चाहिँ ती 2 व्यक्तिहरूको मृत्युको कारणले धेरै मानिसहरूलाई चाहिँ अनुताप हुन्छ अरे। अब किन त ती कुरातिर हामीले अलिकति समय लिउँ। यी 2 व्यक्तिहरूको प्रादुर्भावको कारणले बहुजनको लागि हित सुख हुन्छ, कल्याण हुन्छ, र त्यो पनि कल्याण कस्तो? यो एउटा जन्ममा मात्रै कल्याण हुने होइन। विशेष गरेर तथागत अरहत सम्यक सम्बुद्धको उत्पत्तिको कारणले मानिसहरू अथवा प्राणीहरू नै एउटा जन्ममा मात्रै उसले चाहिँ कल्याण प्राप्त गर्ने होइन, जन्म जन्मान्तरसम्म उसले कल्याण प्राप्त गर्दै गर्दै अन्ततोगत्वा स्थायी शान्ति निर्वाणलाई पनि प्राप्त गर्न सक्ने क्षमता उसले राख्दछ। त्यसै गरेर चक्रवर्ती राजाको कारणले पनि बहुजन हित बहुजन सुख त हुन्छ नै, र त्यो चक्रवर्ती राजाले पालन गर्ने जुन चक्रवर्ती नियम हो, जसलाई पञ्चशील भनिएको छ, त्यो पञ्चशील आफूले पनि पालन गर्ने र आफ्ना जनताहरूलाई पनि पालन गराउने, र जुन शीलको पालनाको कारणले उसको जीवन बडो सुखपूर्ण बन्दछ र वर्तमान जीवन मात्रै होइन भविष्यका जीवनहरू पनि सुखपूर्ण हुने भएको कारणले ती 2 प्रकारका व्यक्तिहरूको मृत्यु धेरै मानिसहरूको लागि अनुतापको कारण बन्दछ। अनुताप 2 शब्द मिलेर बनेको शब्द हो। ताप माने एक प्रकारको जलन हुने, जस्तो हाम्रो प्रिय व्यक्तिहरूको मृत्युमा मानिसहरूलाई दाह हुन्छ, शोक हुन्छ, परिदाह हुन्छ, दुःख हुन्छ, दोमनस हुन्छ, उपायास हुन्छ, छाती पिटी पिटिकन रुनुपर्ने, आँखाबाट आँसु नझरे पनि विरहका कुराहरू हुने, त्यस्तो अवस्था आउन सक्छ। त्यो भनेको ताप भयो। र त्यो तापमा अनु शब्द जोडेपछि अनुले के हामीलाई सङ्केत गर्छ, बुझाउँछ त भन्दाखेरि बारबार ताप हुने, बारम्बार ताप भइरहने, त्यो कुरा सम्झनासाथ फेरि ताप हुने, यसरी अनुताप। धेरै समयको लागि त्यो एउटा
शोकको चाहिँ कारण बन्दछ। किन त भन्दाखेरि तथागत अरहत सम्यक सम्बुद्धको सान्निध्यताले उहाँको चाहिँ यो धर्मको मार्गदर्शनको कारणले मानिसहरूले धेरै राम्रा कुराहरू, धेरै सुखका कुराहरू, वर्तमान जीवनमा पनि सुख हुने, भविष्यका जीवनहरूमा पनि सुख हुने त्यस्तो मार्गहरू, त्यस्तो उपायहरू, त्यस्तो कारणहरू प्राप्त गर्न सक्ने भएको कारणले त्यसबाट वञ्चित भएपछि दुःख लाग्नु स्वाभाविक हो। त्यसै गरेर आफ्नो जनतालाई, आफ्नो देशवासीहरूलाई राम्रो मार्ग देखाउने, राम्रोसँग प्रतिपालन गर्ने त्यस प्रकारको चक्रवर्ती राजाको देहावसानले गर्दाखेरि ती जनताहरूलाई पनि चोट पर्नु त स्वाभाविक हो। तसर्थ बुद्धले भन्नुभयो तथागत अरहत सम्यक सम्बुद्धको मृत्युले पनि धेरैको अनुतापको कारण बन्दछ भने चक्रवर्ती राजाको मृत्यु पनि धेरै मानिसहरूको अनुतापको कारण बन्दछ। र तथागत अरहत सम्यक सम्बुद्धको विशेषता के हो, चक्रवर्ती राजाको विशेषता के हो भन्ने विषयमा गएको एपिसोडमा पनि हामीले चर्चा गरिसक्यौँ। त्यसकारण यसमा धेरै समय नलिकन म अर्को चौथो सूत्रमा जान चाहन्छु। चौथो सूत्रमा भगवान बुद्ध भन्नुहुन्छ भिक्षुहरू हो संसारमा अथवा यो लोकमा दुई प्रकारका स्तूपहरूलाई पूजा गर्न योग्य छ। स्तूप माने चैत्य। त्यो दुई प्रकारको स्तूप, पूजा गर्न योग्य स्तूप के त, कुन दुईटा त भन्दाखेरि तथागत अरहत सम्यक सम्बुद्ध र चक्रवर्ती राजाका स्तूपहरू भनेर चाहिँ उहाँले स्पष्ट पार्नुभयो। आदरणीय दर्शक महानुभावहरू, तथागत अरहत सम्यक सम्बुद्धको देहावसानपछि अथवा महापरिनिर्वाणपछि त्यहाँ प्राप्त भएका अस्थि धातुहरू राखेर चैत्यहरू बनाइन्छन्। त्यसै गरेर चक्रवर्ती राजाहरूको पनि अस्थि धातु राखेर चैत्यहरू बनाइन्छन्। अब ती दुई प्रकारका चैत्यलाई पूजा गर्न योग्य छ भन्नुको अर्थ हामीले बुझ्नु जरुरी छ। यसको अर्थ यो नलागोस् कि अरू चैत्यहरू पूजा गर्नु हुँदैन, योग्य छैन, त्यसरी अर्थ नलागोस्। यहाँ भन्न खोजेको के त भने विशेष प्रकारले पूजाआजा गर्न योग्य छ। किन त भन्दाखेरि उहाँहरूको व्यक्तित्वको कारणले, उहाँहरूको विशेषताको कारणले, उहाँहरूको गुणको कारणले। तथागत अरहत सम्यक सम्बुद्ध उहाँले जुन दुःख कष्ट सहेर बोध ज्ञान प्राप्त गर्नुभयो, के को लागि? यो आफू पनि बोध भएर अरूलाई पनि बोध गर्छु, आफू मुक्त भएर अरूलाई पनि मुक्त गर्छु र आफू यो संसार रूपी भवसागरबाट तर्ने भएर अरूलाई पनि तार्नको लागि मद्दत गर्छु भन्ने पवित्र उद्देश्य लिएर चाहिँ बुद्धत्व प्राप्त गर्नुभएको व्यक्तित्व। र त्यस्तो महान व्यक्तित्वको अस्थि धातु राखेर चैत्य स्थापना गर्दाखेरि त्यो चैत्यलाई देख्न साथै पनि, दर्शन गर्न साथै पनि एक प्रकारको संवेग उत्पन्न हुन्छ। ओहो, यो त यस्तो महान व्यक्तिको अस्थि धातु, उहाँको चिन्ह राखेर चाहिँ बनाइएको स्तूप भनेर भित्रैदेखि श्रद्धा विभोर भएर त्यो चैत्यलाई पूजा गर्नु, श्रद्धा गर्नु, त्यो पनि एक प्रकारको पुण्य कार्य ठहरिन्छ। पुण्य कति बेला हुन्छ त त्यो पनि हामीले बुझिराख्नु जरुरी छ। जति बेला हाम्रो मन निर्मल भएको अवस्था हुन्छ, शुद्ध भएको अवस्था हुन्छ, कसैप्रति कुनै प्रकारको राग द्वेष मोहको भावना नभएको अवस्था, एक प्रकारको कञ्चन अवस्था, निर्मल अवस्था रहेको हुन्छ, त्यति बेला गरेको कार्यलाई पुण्य कार्य भनिन्छ। र कोहीले विभिन्न प्रकारका धर्मका कुराहरू, धर्मका कामहरू, पूजा आजा पाठ गरिराखेको अवस्थामा यदि उसको मनमा चाहिँ विभिन्न प्रकारका क्लेशहरू, विभिन्न प्रकारका यो आश्रवहरू युक्त भइराखेको छ भने बाहिरतिरबाट उसले धेरै प्रकारका राम्रा कुरा, राम्रा पूजापाठ गरेको भए पनि त्यो उसले पुण्य कार्य गरेको ठहरिन्न। किन? जति बेला उसको
मन चाहिँ निर्मल भएको हुन्न। तसर्थ पुण्य प्राप्त गर्नुको लागि कुनै प्रकारको पूजा आजा व्रत उपवासको जरुरी भनिएको छैन। पुण्य प्राप्त गर्नुको लागि एउटै मात्रै आवश्यकता भनेको तपाईको चित्त निर्मल हुनु आवश्यक छ। जति जति चित्त निर्मल भयो, क्लेश रहित भयो, कसैप्रति कुनै प्रकारको दुराग्रह पूर्वाग्रह रहन्न, त्यति बेला तपाईले पुण्य गरेको अथवा त्यो पुण्यको अवस्था भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरेर अर्थात् सम्यक सम्बुद्धको अस्थि धातु राखेर बनाएको स्तूपमा बडो निर्मल चित्तले, शान्त चित्तले, एकाग्रपूर्वक चाहिँ त्यहाँ भाव भक्ति गरियो, पूजा गरियो। पूजा गर्नु भने त्यो आमिष पूजा, त्यो भौतिक पदार्थहरू नैवेद्य राखेर फलफुल राखेर सबै कुरा राखेर त्यसै पूजा गर्नु नै पर्छ भन्ने जरुरी छैन। त्यो चैत्यलाई देखेर फगत दुईटा हात जोडेर उन बुद्धको गुणलाई सम्झेर उहाँ यति महान हुनुहुन्छ, म श्रद्धापूर्वक उहाँको चाहिँ पूजा गर्छु, आराधना गर्छु भनेर त्यति छोटकरी सम्झना मात्रै गर्दाखेरि पनि त्यो एउटा पुण्य कार्य ठहरिन्छ। किन? भगवान बुद्ध अर्थात् सम्यक सम्बुद्ध भनेको त्यति गुणवान हुनुहुन्थ्यो, त्यति आदर्शवान हुनुहुन्थ्यो, त्यति निक्लेशी व्यक्ति हुनुहुन्थ्यो। त्यसकारण उहाँप्रति दर्शाइएको श्रद्धाले आफ्नो मनमा पनि केही न केही सकारात्मक कुराहरू भर्नलाई मद्दत गर्दछ। त्यसै गरेर चक्रवर्ती राजाहरूको पनि मैले अघि निवेदन गरेँ, जसले चक्रवर्ती नियम पालना गर्छ उसलाई चक्रवर्ती राजा भन्छ। र चक्रवर्ती नियम भनेको पञ्चशील। अब म कसैलाई मार्दिन भन्नु नराम्रो त होइन होला, कसैको चोरी गर्दिन, कसैको व्यभिचार, कसैप्रति व्यभिचार कर्म गर्दिन, म झुटो कुरा बोलेर अर्कालाई ठग्दिन, म मादक पदार्थ सेवन गरेर होस हवास गुमाएर चाहिँ बस्दिन भन्नु नराम्रो हो र? अवश्य नराम्रो होइन। यो जस्तो राम्रो काम हुनै सक्दैन अर्को। तसर्थ म यहाँहरूसँग नम्र निवेदन गर्न चाहन्छु, पञ्चशील यो बौद्धहरूको लागि मात्रै बताइएको होइन, बौद्धहरूले मात्रै पालना गर्नुपर्ने नियम होइन। जसले आफूलाई मानिस भन्न रुचाउनुहुन्छ, जसले आफूलाई मानिस भनेर चाहिँ कहलाउन चाहिँ इच्छा गर्छ, त्यो व्यक्तिहरूले यो पञ्चशील अनिवार्य रूपमा पालना गर्नुपर्छ। यदि त्यो पालना गरिएको छैन भने त्यो मनुष्यको रूपमा, मनुष्यको आकृतिमा रहेको एउटा कुनै अर्कै जन्तु, अर्कै प्राणी भनेर हामीले भन्न सक्छौँ। कारण किन त भन्दाखेरि त्यो पञ्चशीलको पालनाले आफू पनि शान्तसँग बस्न सकिन्छ। जसले पञ्चशील पालना गरेको छ उसबाट हामी रहित भएर पनि बस्न सकिन्छ। जसले पञ्चशील पालन गर्छ उप्रति हामी कुनै कुराको पनि डर मान्नुपर्ने अवस्था रहन्न। किन? उसले मारकाट गर्दैन, हिंसा गर्दैन, उसले चोरी गर्दैन, त्यसकारण उसको कारणले हाम्रो केही सामान हराउला भन्ने हामीले पिरै मान्नु पर्दैन। उसले व्यभिचार कर्म गर्दैन, अन्याय अत्याचार अनाचार दुराचार गर्दैन, त्यसकारण उसबाट हामीलाई चाहिँ नराम्रो व्यवहार होला भनेर शङ्कै मान्नु पर्दैन। उसले झुट कुरा गर्दैन भनेपछि हामीलाई कुनै कारणले पनि, कुनै तरिकाले पनि हामीले ठग्ने काम गर्दैन। उसले बेहोसी हुने, मादक पदार्थ सेवन नगर्ने भएको कारणले आफू जे छु जस्तो छु बडो होस हवाससँग चाहिँ बस्न सक्ने कारणले बेहोसी अवस्थामा गरिने उसबाट कुनै पनि क्रियाकलाप हामीप्रति गर्दैन भनेर हामी ढुक्कसँग बस्न सक्छौँ। ऊबाट हामी भयरहित भएर बस्न सक्छौँ। हामी अभयदान पाएको व्यक्ति भन्न सक्छौँ। र यसरी अभयदान प्राप्त गर्नु, अभयदान कसैलाई दिनु भनेको त्यो चान्चुने कुरा होइन। र त्यस्तो किसिमको नियमलाई पालना गर्ने राजालाई चक्रवर्ती राजा भनिन्छ। र यसरी आफ्ना जनताप्रति त्यत्रो ठुलो दायित्व निभाएर जनतालाई प्रतिपालन गरेको व्यक्तित्वप्रति सबैको आस्था हुनु, विश्वास हुनु, श्रद्धा हुनु त्यो स्वाभाविक नै कुरा हो।
र त्यस्तो व्यक्तिको अस्थि राखेर बनाइएको स्तूप चैत्यमा श्रद्धा गर्नु पनि एउटा स्वाभाविक नै मान्नु पर्दछ र त्यो चैत्यप्रति आस्था राख्नु, श्रद्धा गर्नु, पूजा गर्नु त्यो पनि एउटा कुशल कार्य नै ठहरिन्छ। तसर्थ बुद्धले यसरी दुई प्रकारका स्तूपहरूको पूजा गर्न योग्य छ भनेर भन्नुभएको हामी पाउँछौँ। र मैले अघि पनि निवेदन गरेँ दर्शक महानुभावहरू, यो दुई प्रकारको चैत्य माने पूजा गर्न योग्य छ भन्नुको अर्थ अरू चैत्यलाई पूजा गर्नु अयोग्य छ भनेर हामीले नबुझियोस्, त्यस्तो अर्थ नलागोस्। यो विशेष प्रकारको श्रद्धा, विशेष प्रकारको आस्थाको रूपमा चाहिँ भन्नुभएको हो। हामीले यसरी बुझ्यौँ भने त्यो अन्यथा नहोला। त्यसै गरी 5औं सूत्रमा भिक्षुहरू हो, यी दुई प्रकारका बुद्धहरू छन्। हुन त मैले गएको एपिसोडमा 3 प्रकारको बुद्धको चर्चा गरेको थिएँ, तर यहाँ अब यो दुईटाको कुराको चर्चा गर्ने क्रममा बुद्धले 2 प्रकारको बुद्धको चर्चा गर्नुभएको छ। को दुई प्रकारको त भन्दाखेरि एउटा तथागत अर्हत सम्यक सम्बुद्ध र अर्को प्रत्येक बुद्ध। गएको एपिसोडमा पनि यहाँलाई निवेदन गरेँ, तथागत अर्हत सम्यक सम्बुद्ध भन्नाले आफ्नै मेहनतले, आफ्नै पुरुषार्थले, कसैको सहायता बिना पनि यो जुन चतुर्य सत्यका ज्ञान, यो जुन बुद्धत्व ज्ञान प्राप्त गर्न सक्नुहुन्छ र आफूले प्राप्त गरेको ज्ञानलाई अरूको हितको लागि पनि बाँड्नुहुन्छ भने त्यस्तोलाई अर्हत सम्यक सम्बुद्ध भनिन्छ। भने जसले त्यो बुद्धत्व ज्ञान प्राप्त गरेर आफूले प्राप्त गरेर आफूमा मात्रै सीमित राख्छ, अरूलाई बाँड्ने काम गर्नुहुन्न, त्यस्तोलाई प्रत्येक बुद्ध भनिन्छ। र यहीँनिर प्रसङ्गवश एउटा कुरा म यहाँहरूसँग निवेदन गर्छु। तथागत अर्हत सम्यक सम्बुद्ध उत्पन्न हुनु बडो दुर्लभ छ, यदा कदा मात्रै त्यस्तो सम्भव हुन्छ। र एक समयमा एकजना मात्रै तथागत अर्हत सम्यक सम्बुद्ध उत्पन्न हुनुहुन्छ, 2 जना भनेको कहिले पनि हुँदैन। र तथागत अर्हत सम्यक सम्बुद्ध उत्पन्न भएको समयमा, यो समय भनेको यो बुद्ध भएको समयमा त होइन कि बुद्धको शिक्षा कायम रहेको समय भन्नुको अर्थ अहिले भगवान गौतम बुद्ध बित्नु भएको त 2565 वर्ष भइसक्यो। उहाँको भौतिक शरीर हाम्रो सामु छैन, तर पनि उहाँले प्रतिपादन गर्नुभएका शिक्षाहरू, उपदेशहरू, मार्गदर्शनहरू अहिले पनि विद्यमान भएको कारणले यो समयलाई पनि बुद्धको समय, बुद्धको शासन भएको समय भनिन्छ। र जति बेलासम्म यो बुद्धको शिक्षा बाँकी रहन्छ त्यो सब बेलासम्म त्यो शासनको समय भनिन्छ। र त्यो शासन भएको समयभित्रमा, त्यो समय अवधिभित्र प्रत्येक बुद्धहरू उत्पन्न हुन्न, यो कुरा पनि हामीले जान्नुपर्छ। र अब बुद्ध एकजना सम्यक सम्बुद्ध एकजना उत्पन्न हुनु धेरै समय लाग्ने भएको कारणले जति बेला बुद्ध उत्पन्न हुनुहुन्न त्यति बेला चाहिँ प्रत्येक बुद्धहरू उत्पन्न हुन सक्छन्। र त्यति बेला एकजना मात्रै प्रत्येक बुद्ध होइन, अनेक सङ्ख्यामा प्रत्येक बुद्धहरू उत्पन्न हुन सक्छन्। यो दुईटा कुरालाई पनि हामीले बुझिराख्नु राम्रै हुन्छ। तसर्थ दर्शक महानुभावहरू, 2 बुद्धका कुराहरू उहाँले यसरी भन्नुभयो भने 6औं सूत्रमा उहाँले के भन्नुभयो त, भिक्षुहरू हो, चट्याङ पर्दाखेरि, यो बिजुली कड्किएर जुन चट्याङ पर्छ, त्यो चट्याङ पर्दाखेरि 2 प्राणीहरू डराउनन् रे। चट्याङ पर्दाखेरि सायद तपाईँ हामी पनि डराएका घटनाहरू हुनसक्छ। सानोतिनोमा त हामी डराउनौँ होला, केटाकेटी अवस्थामा त सायद प्राय सबै नै डराउँछन्। तर जब हामी उमेर छिप्पिँदै जान्छौँ त्यति बेला यो चट्याङ त प्राकृतिक कुरा हो भनेर हामी त्यसबाट डराउन छोड्छौँ अथवा त्यसलाई महसुस गर्न अभ्यस्त हुन्छौँ। तर कहिलेकाहीँ यति ठुलोसँग चट्याङ पर्छ, यति ठुलोसँग बिजुली कड्किन्छ कि निन्द्रा पनि भङ्ग हुनसक्छ, गरिराखेको काम पनि बाधा पर्न सक्छ, त्यसरी डराइन्छ। प्राय मानिसहरू मात्रै होइन, अरू पशुपन्छीहरू पनि डराउँछन्। तर
जुनसुकै अवस्थाको चट्याङमा पनि दुई प्राणीहरू चाहिँ कहिले पनि डराउनन् रे। ती दुई प्राणीहरू को हुन् त भन्दाखेरि एउटा क्षीण आश्रव भिक्षु, क्षीण आश्रव भनेको आश्रव क्षय भइसकेको, आफ्नो चित्तलाई बिल्कुल निर्मल पारिसकेको भिक्षु, र अर्को उत्तम हात्ती। हात्ती पनि कस्तो उत्तम खालको। यी दुई प्राणीहरू चाहिँ जुनसुकै चट्याङ पर्दाखेरि पनि डराउनन् भनेर भन्नुभएको छ। अब यो किन डराउनन् त, त्यो कुरातिर पनि हामीले ध्यान दिनु अथवा जानिराख्नु आवश्यक जस्तो लाग्छ। क्षीणाश्रव भिक्षु किन डराउनन् त भन्दाखेरि मैले अघि निवेदन गरेँ, आश्रव क्षीण भइसकेको, आश्रव क्षय भइसकेको। आश्रव भनेको के त, अनेक प्रकारका चाहना, त्यसमा लोभ पनि आउँछ, तृष्णा त भइहाल्यो, त्यसै गरेर द्वेष, कसैप्रति हानि गर्ने, कसैको चाहिँ धेरै उन्नति प्रगतिलाई सहन नसक्ने एउटा डाहा स्वभाव हो। यस्तो नराम्रा दुर्भावनाबाट, नराम्रा कुराहरूबाट बिल्कुल अलग भइसकेको व्यक्तिलाई क्षीण आश्रव भनिन्छ। अब त्यो कुनै प्रकारको चाहना नै छैन, कुनै प्रकारको तृष्णा नै छैन, कुनै प्रकारको लोभको चेतना नै छैन भने त्यस्तो व्यक्तिको चित्त नितान्त निर्मल अवस्था भइरहन्छ र त्यति बेला उसमा कुनै प्रकारको डर त्रास भनेको बाँकी रहन्न। भय मान्ने चाहिँ त्यहाँ अवस्था रहन्न भनिएको छ। र यसरी कसैप्रति आश्रित भएर बसेको, कुनै चाहनाप्रति दास भएर बसेको व्यक्ति, त्यो चाहना अपूर्ति होला, कुनै आश्रित व्यक्तिबाट चाहिँ आफूलाई नराम्रो होला भनेर त्यो भय मानिसहरूमा आइरहन्छ। हो होइन, हामीले आफ्नो दैनन्दिनको यो जीवनमा यसो निहालेर हेर्न सकिन्छ। हामी कसैप्रति आश्रित छौँ अथवा कोही हामीप्रति आश्रित छन् भने ऊ हामीप्रति जहिले पनि आकर्षित भएर जहिले पनि रिसाउला कि भनेर बस्नुपर्ने अवस्था हुन्छ। हामी कसैप्रति आश्रित भयो भने पनि त्यो आश्रय छिन्ला, त्यो आश्रय हट्ला भनेर डराइरहनु पर्ने अवस्था हुन्छ। त्यसबाट चाहिँ विमुख हुनु पर्ला, त्यसबाट चाहिँ अलग हुनु पर्ला भनेर सबैको डर भइरहन्छ। जुनसुकै कुराको पनि, व्यक्तिको होस्, अवस्थाको होस्, भौतिक सुख साधनको कुराहरू हुन्, त्यो सबैमा आसक्त भइराखेको हुन्छ र त्यसमा तलमाथि होला, बिग्रिएला, हराउला, नाश होला भनेर सबैको मनमा चाहिँ त्रास भइरहन्छ। तर आश्रव क्षय भइसकेको व्यक्तिको त्यस्तो त्रास बिल्कुल हटिसक्ने भएको कारणले त्यो चट्याङको आवाजले कुनै प्रकारको असर गर्दैन। तसर्थ चट्याङ पर्दाखेरि डराउन भने जस्तै उत्तम हात्ती, हात्ती जसलाई त गजराज भनिन्छ, त्यसलाई नाग पनि भनिन्छ। संसारमा ठुल्ठुला प्राणीहरूमध्ये एक प्राणी हुन त अब त्यो ठुल्ठुलाहरू प्राग ऐतिहासिकका प्राणीहरू त लोप भइसकेकै छन्। तर अहिले वर्तमान यो संसारमा हेर्नु पर्दाखेरि ठुलो प्राणीहरू, ठुलो जीवहरूमा चाहिँ हात्ती, त्यसमाथि पनि त्यो उत्तम हात्ती, उसको स्वभाव, उसको चाल ढाल कसैप्रति पनि, कुनै प्राणीप्रति पनि डरयुक्त भएको पाइँदैन। त्यसकारण त्यो चट्याङ पर्दाखेरि पनि डराउनन् भनेर भनिएको हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको पनि समय सकिएको सङ्केत पाएको कारणले म बिदा हुन चाहन्छु। यो अङ्गोत्तर निकायको डुक निपातको प्रथम पन्नासक र त्यसमा पनि विभिन्न वर्गहरूमध्ये प्रथम वर्गको
12वटा सूत्रहरूमध्ये 6वटा सूत्रको व्याख्या यहीँ टुङ्ग्याएर बिदा हुन चाहन्छु। धैर्यपूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। भवतु सर्वमङ्गलम्।